Hi, it's INAF Creative. Welcome back with another Primary Pro tutorial. In this tutorial, I'm going to show you how to animate your text inside Premiere Pro Basic 2 Advanced. Let's jump into the Premiere Pro. आज देख्न सक्नुहुन्छ मैले यहाँनिर एउटा सिम्पली फाइल इम्पोर्ट गरेर राखेको छु जस्ट फर इक्जाम्पलको लागि हो मैले यहाँनिर तपाईँहरूलाई टेक्स्ट सिम्पल बेसिक टेक्स्ट एनिमेसन टु एडभान्ससम्म सिकाइदिनेवाला छु किनभने चाहिँ बेसिक यसमा केही पोइन्टहरू छन् फर्स्ट अफ अल म यहाँनिर एक्सप्लेन गरिदिन्छु यहाँनिर देख्न सक्नुहुन्छ यहाँ राइट ह्यान्ड साइडतिर इफेक्ट कन्ट्रोल यहाँनिर होला यदि तपाईँलाई इफेक्ट कन्ट्रोल भेटाउनु भएको छैन भने चाहिँ यहाँनिर विन्डोमा गएर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सबै हुन्छ अनि यहाँनिर देख्न सक्नुहुन्छ पोजिसन भनेपछि यसले ठाउँलाई यताउता गराउँछ एन्ड स्केल भनेको जुम इन जुम आउट गराउँछ स्केलको साइज बढाउँछ अनि यहाँ रोटेसन भनेपछि राउन्ड एन्ड राउन्ड आइमिन यता घुमाउने गर्छ एन्ड एचिभ पोइन्ट भन्छ यसले पनि लेफ्ट एन्ड राइट गर्छ यहाँनिर देख्न सक्नुहुन्छ मैले यताउता गराउँदा यो स्क्रिन यताउता जान्छ यसलाई प्रेस गरिदिने बित्तिकै रिसेट हुन्छ अनि हामीले टेक्स्ट लिनु पर्दाखेरि यहाँनिर हामीले कन्ट्रोल टी प्रेस गरेर यहाँनिर टेक्स्ट पनि लिन सक्छौँ स्क्रिनमा मेक स्योर स्क्रिन सेलेक्ट हुनुपर्छ किनभने चाहिँ यहाँनिर स्क्रिन सेलेक्ट हुनुपर्छ अनि ग्राफिक आउँछ यहाँनिर देख्न सक्नुहुन्छ ग्राफिक्स आइसकेपछि हामी भी प्रेस गर्छौँ यहाँनिर पनि फोटोसप जस्तै टेक्स्ट आउँछ टेक्स्ट खुलेर अनि यहाँनिर देख्न सक्नुहुन्छ एक्सटेन्सन भनेको छ एक्सटेन्सन ग्राफिकमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पुरा टेक्स्ट आउँछ बट यसरी युज गर्दाखेरि यहाँ तपाईँको पुरा यो विन्डो भरिने हुनाले म यो युज गर्दैन युज नगर्नको लागि तपाईँलाई सजेसन पनि गर्छु बेसिकली यसलाई डिलिट गरिदिन्छु अनि सो म तपाईँलाई सजेस्ट गर्छु कि लेगेसी टाइटल युज गर्नु त्यसपछि यहाँ फाइलमा जानु म जहिले पनि यही युज गर्छु कस्तो एनिमेसन म आफ्नो त्यसमा भिडियोमा हालेको हुन्छु भनेर देखाइन्छु यहाँनिर लेगेसी टाइटल देख्न सक्नुहुन्छ लेगेसी टाइटलमा क्लिक गर्नु यसमा क्लिक गर्नु बित्तिकै एउटा आफ्नो प्रिसेट हो भन्नाले सेट गर्न सक्नुहुन्छ प्रिसेट जस्तै कम्पोजिसन अनि यहाँनिर ओके क्लिक गर्नु बित्तिकै हामी कहाँ एउटा न्यू विन्डो आउँछ जसले गर्दा हामीलाई वर्क गर्न सजिलो हुन्छ यो विन्डोलाई तपाईँले बढाउन पनि सक्नुहुन्छ घटाउन पनि सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर विन्डोलाई बढाएर यहाँनिर तपाईँले लिएर आउन सक्नुहुन्छ यहाँनिर सिम्पली बेसिकली हाम्रो पुरा न्यू प्रिसेट विन्डो नै ओपन हुन्छ अनि यसलाई ठुलो बढाइने गर्न सक्नुहुन्छ यहाँदेखि टेक्स्ट पनि लिन सक्नुहुन्छ यदि तपाईँलाई टेक्स्टको बारेमा केही नलेज छैन भने चाहिँ मेरो एउटा भिडियो हालिसकेको छु त्यसमा गएर हेर्नु होला यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै यहाँनिर छ अनि यहाँनिर टी प्रेस गर्नुभयो भने चाहिँ यहाँनिर टेक्स्ट आइहाल्छ सिम्पली बेसिक सबै मैले हालिसकेको छु यसको लागि यहाँनिर तपाईँले टेक्स्ट पनि सेलेक्ट गर्न सक्नुहुन्छ सिम्पली म यहाँनिर ए टेक्स्ट युज गर्छु मेरो फेभरेट टेक्स्ट हो यो एरियल हो सो यसमा म लेख्छु लाइक यहाँनिर देख्न सक्नुभएको छ मैले लाइक सब्सक्राइब अनि यहाँनिर हल्का यसलाई एडजस्ट गरिदिन्छु यहाँनिर कीहरू पनि छ यसले नि एडजस्ट गर्न सक्नुहुन्छ सेन्टर राइज अर गर्न सक्नुहुन्छ अनि यहाँ यसलाई बन्द गरिदिने बित्तिकै तपाईँका एउटा पुरा टाइटल बनेर आउँछ जो कि यहाँनिर प्रोजेक्टमा आउँछ अनि यसलाई यहाँनिर ड्र्याग गरेर फेरि यसलाई इडिट गर्न सक्नुहुन्छ सिम्पली यहाँनिर अन गर्दैपछि यहाँनिर देख्न सक्नुहुन्छ स्विङ गरेर आएको छ बट यसलाई अब हामीले मेन वर्क यहाँ छ कि एनिमेसन कसरी गर्ने यहाँनिर देख्न सक्नुहुन्छ कि ठ्याक्कै आइसकेको छ अब यसलाई एनिमेसन हामीले यी नै युज गर्छौँ म सिम्पली भन्न चाहन्छु कि यदि तपाईँले एनिमेसन गर्न चाहनुहुन्छ भनेपछि रोटेसन नगर्नु होला कहिले पनि टेक्स्टमा अनि जुन स्केल छ या फिर स्केल पनि कमसे कम युज गर्नु होला यदि 10% युज गर्नु मन छ भने चाहिँ 10% युज गर्नु होला पोजिसन र यस पोजिसन युज गर्दा हुन्छ लेफ्ट टु राइट अप टु डाउन भन्ने हजुरले पोजिसन चेन्ज गर्दा हुन्छ त्यो चाहिँ बेस्ट हुन्छ त्यस कारण म यसलाई एकचोटि एनिमेसन गरेर देखाइदिन्छु यहाँनिर हेर्न सक्नुहुन्छ इक्जाम्पलको लागि हामीले यताउता गरायौँ भने चाहिँ यिनीहरूलाई नम्बरहरूलाई यहाँनिर देख्नुहुन्छ पोइन्टहरूलाई यताउता गराएपछि यो टेक्स्ट आउँछ यदि मानव म यो टेक्स्टलाई राइट टु लेफ्ट लिएर आउनु छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको माथिदेखि यदि माथिदेखि पनि माथिदेखि आउँछ अनि एउटा तलदेखि आउँछ बट म यसलाई गराउन जान्लाछु राइटदेखि लेफ्ट आउँछ फर इक्जाम्पलको लागि मान्नु यहाँनिर 900 समथिङ छ 970 57 छ एजी पोइन्ट मनिर यसलाई एकचोटि यता लिएर आउँछु बाहिर यहाँदेखि बाहिर राखिदिएको छु अनि यहाँनिर म एउटा पोजिसन एड गर्छु अनि ठ्याक्कै यहाँनिर गइसकेपछि यहाँनिर गएपछि फेरि म त्यही पोजिसन राखिदिनेछु 957 राखिदिन्छु 957 राखिदिन्छु अनि यहाँनिर देख्न सक्नुहुन्छ कि स्विङ गरेर आइसकेको छ
फर इक्जाम्पलको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यदि यसलाई दुईवटा किलाई सेलेक्ट गरेर यहाँनिर लेफ्ट क्लिक गर्नुभयो भने माउसको यहाँनिर तपाईँको आउँछ, यहाँनिर इजी इनको अप्सन आउँछ, यसलाई क्लिक गरिदिनु भयो भने टेक्स्ट इजी तरिकाले आउँछ। फर इक्जाम्पल म यहाँनिर एकचोटि टेक्स्ट अन गरेर देखाउँछु, भिडियो अन गरेर देखाइदिनुलाई छु हजुरलाई। यहाँनिर देख्न सक्नुहुन्छ स्विङ स्मुथली आइरहेको छ, बट यसको लागि हामीले अर्को चिज पनि गर्न सक्छौँ। यहाँनिर फेरि यसलाई टाइटललाई मेक्सर टाइटल सेलेक्ट गर्नुपर्छ, यसलाई कन्ट्रोल जे गरेर, अनि यसमा फेरि दुइटै किलाई सेलेक्ट गर्नु, अनि यहाँनिर गएर फेरि कन्टिन्युस बिजेयरमा जानु, कन्टिन्युस बिजेयरमा गएर क्लिक गरिदिनुहोस्, अनि यहाँनिर हाम्रो पोजिसनको तल क्लिक गरेपछि यहाँनिर हाम्रो कहाँ एउटा स्केल आउँछ। यो स्केलको काम चाहिँ के हो, स्मुथ गराउँछ, फास्टर एन्ड स्लोवर गराउँछ। सो यहाँनिर देख्न सक्नुहुन्छ, फेरि एकचोटि क्लिक गर्नु यसलाई, अनि यो स्मुथली यसलाई टेक्स्टलाई तल, यदि तल भएपछि यो स्लोली आउँछ, आउँदाखेरि स्लोली आउँछ, अनि यहाँनिर देख्न सक्नुहुन्छ आइसक्दा कसरी स्लोली आएर फेरि एकैचोटि स्टप हुन्छ। यदि कीलाई तपाईँले माथि लिएर जानुभएपछि, अनि माथि लिएर अनि यसलाई अलि तल लिएर आउनु भएपछि यहाँनिर देख्न सक्नुहुन्छ अब कसरी फास्टर आइरहेको हुन्छ, सुरुमा फास्ट आउँछ, देन स्लो स्लो हुँदै आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ अड्केर आएको छ, किनभने ऱ्यान्डमली रेन्ड गरेको छैन। यदि तपाईँको यसलाई क्वालिटी पनि अलि बढाउन सक्नुहुन्छ, फुल क्वालिटीमा राखिदिन्छु म, फेरि एकचोटि अन गरेर देखाउँछु हजुरलाई, किनभने हजुरहरूलाई फुल्ली इन्फर्म दिने काम हो मेरो। यहाँनिर देख्न सक्नुहुन्छ स्लोली आइरहेको छ, बट यहाँनिर आउँदाखेरि फास्ट आउँछ, फर्स्ट हाफ एन्ड राउन्ड फर्स्ट फर्स्टमा आउँदाखेरि फास्ट आइरहेको छ, देन जुन प्लेसमा आएर आउनुपर्ने त्यहाँनिर ठ्याक्क स्लो भएर आएको छ। यदि तपाईँले चाहनुहुन्छ भने चाहिँ माथिदेखि तल पनि गराउन सक्नुहुन्छ यस्तै तरिकाले। आई होप भिडियो मन पराउनु भएको होला, यदि मन पराउनु भएको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु, अनि बेललाई पनि प्रेस गरिदिनु होला। धन्यवाद।